Who's the good boy? Who's the good boy? आज केटाले के गर्छ कि सक्दैन सक्दैन हेर्नु ब्रो छ्या नगर्ने हो यति जाउँ त म खाइदिइहाल्छु नि बेजत हुन्छ यसको यार ल कम्पिटिटर रेडी यस 3, 2, 1 स्टार्ट नाइमासँग बिहान कुरा भएको थियो अनि ऊ चाहिँ अब लकडाउनमै अड्किने भयो होइन अड्किने भयो भन्दा नि अब उसले नि बस्ने रहर पनि गर्दैछ सो बसो सोचे होइन अनिलाई अनि आज चाहिँ अब हामी केटाहरू यहाँनिर आजको विनरहरू विनरहरू आज दुईजनाले एक एक कडाईमा च्यालेन्ज फिनिस गरेको छन् के भयो रे भाइ आज के अरे किमा नुडल्स च्यालेन्ज दिने हो दाईलाई ल है त आज हराइदिने हो दाईको 5000 खाएर जाने हो एन्ट्री फी 1000 रुपिस हुन्छ होइन अनि 20 मिनट्स हुन्छ है 25 चाहिँ तिम्रो 2500 मात्र छ प्राइस अब तिमीले त्यो बिट गर्यौ नि होइन 25 मिनटमा सक तर गाह्रो हुन्छ तिमीलाई आइडन्ट नो मैले पनि गर्न सक्छु नि त मेरो अङ्कलले गर्न सक्छ दुईवटामा एउटाले गर्ने हो कोही अङ्कल चाहिँ अङ्कल आउँदैछ बाटोमा छ सही हो ल त्यसो भए म डटफटमा लागेँ है त ओके दाइ वाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर ब्लग न्यु डे न्यु ब्लग आज चाहिँ म वाइल्ड ढिलो उठेँ लाइक के भयो भने राति चाँडै सुतेको थिएँ अनि बिहान 4-5 बजेतिर निन्द्राले छोडिदियो अनि जारकजुरुक उठ्नु पऱ्यो भनेको फेरि लतैक लुतुक पारिदिएर निन्द्राले दुई लट सुत्दिएको नि त आज ड्रोगो कस्तो छ त ऊ अँ साँच्ची अपडेट चाहिँ ड्रोगो अहिले एकदम फाइन छ तर गर्मीले गर्दा त्यसले हुन्न आमा ड्रोगो अहिले एकदम फाइन छ है नट टु वरी दबाईले चाहिँ झट्टै काम गरेको नि त हिजो दबाई खुवाउनु बित्तिकै एक्टिभ भएको नि त अचम्म म त हिजो त लास्ट टेन्सन भएको थियो होइन होइन ज्वरो आएको रहेछ अँ आज भाइले चाहिँ किमा नुडल च्यालेन्ज ट्राई गर्ने रे सो लेट्स सी है भाइ र अङ्कलले होइन दुईजनाले दुईजनामा एकजनाले गर्ने दुईजनामा एकजनाले सो भनेपछि एउटा पोर्सन रेडी पार्नु पऱ्यो होइन मैले ल सही हो रमाइलो हुने भयो आज तर त पुरानो उसलाई बिट गऱ्यो भने चाहिँ पुरानो टाइमिङ त्यो उनीहरूले गरेको त रेकर्डै भएन नि त्यसलाई बिट गऱ्यो भने चाहिँ तिमी अब जेन्युन खानु सक्ने भयौ होइन तर अब 25 मिनट्समा गऱ्यो भने अलिक बेसी खाने भयो होइन 20 मिनट्समा गऱ्यो भने चाहिँ एक्सिलेन्ट भयो जस कम्प्लिट गर्न नसके नि पुरानोको चाहिँ बिट गर्ने हो नगरेको रे गुड बोय नहुने नि यसलाई पनि बाइकमा बस्न सिकाउनु पर्ने भाइ मैले खिचेको चाहे आग लगी हो बाबा तुरे ता मस्ती में 2 मिलियन कि कति मिलियन भ्युज हो त्यो टिकटकमा मैले हेरेको थिएँ जस एउटा चक्रवर्ती मैले नै हो क्या भाइ चक्रवर्तको जाममा है यसो हेरेको क्या दामी कुकुर मजाले बसेर आयो क्या यसो कति भने 5-10 सेकेन्ड मात्र खिचेको थिएँ म्युजिक दामी हाल्थेँ क्या होइन 2 मिलियन भ्युज क्या म त ढक भइदिएर आएँ क्या अब कहिले कहिले पर्छ त्यस्तो टोलेट फ्याम धेरैजनालाई चाहिँ यहाँ सुदीप भाइलाई चिन्नुहुन्न होला सुदीप भाइ चाहिँ हाम्रो ह्यान्डसम भाइ हो होइन विराजको सालो अनि हाम्रो पर्मिला भाउजूको अहिलेसम्म चाहिँ चिन्ने भएको थिएन होइन फर्स्ट टाइम हेर्नु भएको होइन काभ्रेको आयो अनि हाम्रो प्रमिला भाउजूको भाइ होइन लिट फ्याम आज दाइलाई हराउने हो इन यर ड्रिम्स भाइ तिमी त्यो भिडियोमा देख्दा त्यस्तो हो क्या भाइ एकछिनमा तिमी रियलमा देख्छौ नि त्यो किमा नुडल तर म सक्दिनँ होला होइन तैपनि ट्राई गर्ने हो दाइलाई हराउन चाहियो मेरो तिमी जस्तै युवाहरू चाहियो मलाई नयाँ कीर्तिमानको लागि अँ कडाईमै हो नि एक कडाई किमा नुडल च्यालेन्ज हो नि त अब यहाँ हेर न बल च्यालेन्ज भइसक्यो सबै प्लेट च्यालेन्ज छ थाली च्यालेन्ज छ होइन के राखौँ भनेर सोचेछ अँ कडाई राख्नुपर्छ लिट म्याम आज चाहिँ थुप्रो कामहरू बाँकी छ मेरो लाइक एउटा स्पोन्सरसिपको लेट एउटा स्पोन्सरसिपको डिल आएको छ त्यसलाई पनि फाइनलाइज गर्नुपर्ने अनि त्यस पछाडि अर्को भनेको यहाँ बिहान ढिलो उठेर मेरो फोनमा आमामा 25-30 मिस कल भइसक्यो त्यो सबै एटेन्ड गर्नुपर्ने अनि के भयो रुगा लाग्यो त ओ सिट कफी पुग्यो हिजोको फुच्चे हेऱ्यो गीत गाउने फुच्चे हेरेको थिएँ मैले कस्तो लाग्यो भाइ कहाँ पो त्यो भाइ यहीँ माथि हो थान्का पसल स्पोन्सर आयो भने थियो नि त होइन राम्रो भएछ त्यही त एकजनाले कमेन्ट पनि लेखिराख्नु भएको थियो अब तपाईँको एउटा सानो भिडियो क्लिपले होइन
त्यो भाइको लाइफलाई धेरै इम्प्याक्ट पार्यो. थ्याङ्क यू रुङमाङ ब्लग. यसमा मेरो केही हात छैन, यसमा सबै तपाईँहरूको हात हो. मैले त हाल्ने मात्र हो, तपाईँहरूको जेन्युन मनले अब सहयोग गर्नुहुन्छ त्यसमा मेरो कसरी हात भयो? उहाँ जसले स्पोन्सर गर्नुहुँदैछ उहाँ पो खतरा त होइन, ठुलो मन हुनु खतरा कुरा हो क्या लेट फ्याम होइन. अनि के भन्छ, ओ माई गड. अनि लाइक अहिले म चाँडो केही भन्दिनँ, तिन कुनै काण्ड पनि यसै त्यसै मेरो भन्नु मिल्दैन क्या भाइ. किन मिल्दैन? जबसम्म म गर्दिनँ तबसम्म भन्नै मिल्दैन क्या. काण्ड नमचाइकन काण्ड कसरी भन्नु भन्न त भाइ? त्यो भन्नु मिल्दैन क्या. अब के गर्नु, लकडाउनले झन् सिभै नै पारिदियो. अस्ति गर्नु पर्थेछ, नायुमा पर्खिँदा पर्खिँदै ढिलो भयो क्या. ए म अस्ति भिन्दा छु त्यही. अनि आज कल गरेको थिएँ, अनि आउँछौ कि आउँदैन भनेर सोधेको थिएँ है. म त थाहा नै थिएन लकडाउन हुँदैछ अरे. अब कस्तो यार. अनि प्लेनहरू चलिरहेछ तर फेयर बढेको रहेछ नि त, चार्ज महँगो छ. प्लेन चाहिँ नरोक्ने भने चाहिँ प्लेन चाहिँ बाउसँग बोल्दिनँ. तपाईँहरूले पनि सोध्या सोधै गर्नुहुन्छ क्या, बाउसँगको त भ्लगै देख्दिनँ भनेर. सो आज चाहिँ म बाउलाई कल गर्छु, तर अभियो कुरा हो, यतिखेर ड्युटीमा छन् होला बाउ होइन. ए बाउले पनि सोधिराख्नुहुन्छ, हजुर के गर्दैछौ, हिजो राति कल गर्नुभएको थियो म निदाइसकेको थिएँ होइन. अनि हजुर ड्रोगोको हालखबर के छ भनेर होइन. टुडे 10 बजे अनलाइन हुनुहुन्थेछ बाउ. ए सही हो अङ्कल, भन्दा म त बुढो सोचिरहेको थिएँ. अनि के हो, ए अङ्कल चाहिँ अङ्कल चाहिन्छ. के छ अङ्कल, के छ अङ्कल, ठिक छ अङ्कल? आज मैले नि अङ्कल पाएँ. के छ अङ्कल, ए भाइको सेनिटाइजर ल्याइदिनु. के छ अङ्कल, ल केटाहरूको च्यालेन्ज सुरु हुनु आँटेको छ. अब किमा नुडल दिएको सक्छ भाइ? सकिन्छ होला. ल्याइदेऊ बुद्ध भाइ, पानी ल्याइदेऊ. अनि अर्को अर्को के चाहिन्छ? म यहाँ टाइमर सेट गर्छु. टिस्यू चाहिन्छ नि, टिस्यू पनि चाहिन्छ, अर्को प्लेट चाहिन्छ मलाई. ल सही हो. आज केटाले के गर्छ कि सक्दैन, सक्दैन सक्छ कि भने त मजतमा पैसा हाल्ने मान्छे नै होइन नि त भाइ. कमेन्टमा देखिरहेको थिएँ क्या, लाइक कसरी भन्दाखेरि होइन, च्यालेन्ज एकदम गाह्रो भयो होइन, यो त कसैले गर्नै सक्दैन नि अरे, 20 मिनटमा सक्दैन त मान्छेले. त्यही त. अनि लाइक च्यालेन्ज च्यालेन्जिङ भएन भने किन पैसा क्यास प्राइज राख्नु, आफ्नो पैसा कहाँ सित्तैमा दिनु होइन. च्यालेन्ज नभए कहाँ, च्यालेन्ज त हुनु पऱ्यो रहेछ. जोसमा छ केटो, 5 मिनटको यतिको त ठिक छ, 5 मिनटको जोस हो जस्तो लाग्नु थालिसक्यो मलाई. डर लाग्नु थाल्यो अब त, डर लाग्यो माइ लर्ड भन न. यो पनि खानु, यो त पर्दैन है, यो तिमीलाई फ्लेभरको लागि हो. सक्दैन म त, यो पिरो हो. टोलेट म्याम, अब हेरौँ हाम्रो सुदीप भाइले कस्तो के गर्छ. टाइमर सुरु हुन आँटेको छ. अब कम्पिटिटर रेडी? यस आई एम रेडी. 1 2 3 ल कम्पिटिटर रेडी? यस. 3 2 1 स्टार्ट. ठिक बुद्धि ल्यायो भाइले, तर म केही भन्दिनँ, म सिकाउँदिनँ केही पनि कसरी गर्ने हो भनेर. सक्छ जस्तो लाग्दैछ अङ्कल? सक्छ जस्तो छ हौ केटाले त, थियो त डेन्जरै दिन्छ त हौ. हजुर के गर्नुहुन्छ त हजुरहरू नि आउनुहुन्छ. भाइको अनुहार खाँदै गरेको अनुहार नदेखिस् भने पुरा जोडेरै खाँदैछ क्या, डटी देखिन्छ नि त होइन. प्लेटमा अलिकति हाल्नु थियो, तिमी खान सकेन भने लास्ट म खान्छु. पाहाड त घट्दै जाँदैछ. सकिन्छ क्या हौ केटा, यहाँ भर्खर साडी बिस्तारै बिस्तारै खाँदै जान्छ नि त, बिस्तारै बिस्तारै. अर्को उचुक भयो, उचुक गयो, फास्ट उचुक गयो नै होइसक्यो. त्यो हुन्छ नि बिस्तारै बिस्तारै.
अष्टुचुक भयो होइन त तिम्रो भयो भयो कहाँ भने ओभर म्यासिभ हाल्यो नि निस्केला जस्तो हुन्छ ऊ आगा हेर त कहाँ नमिठो उचुक भयो देखाउनु उसले भने जस्तै गरेर अलिकति छुट्टाएर राखिदियो यार एकछिन म उसले खान्छ बरु भने जस्तो सजिलो हुँदैन रहेछ फर्स्ट 2 मिनटमै उचुक भइदिएको आगै बिचराको पिरो भइरहेछ 2 मिनटमा बिस्तारै बिस्तारै उचुक भयो भने सक्दैन तिमीले अब त्यो उचुक भएर निस्क्यो भने सकै सक्दैन ढिलो भएर आउँछ के हो यो अङ्कल के हो यो के हो नि त्यहाँ अझै बाँकी छ खोइ त यो चाहिँ कस्तो हुन्छ भने लेट टाइम कसैले सकेछ टाइममै सकेछ भने मात्र अनकट हुन्छ लाइक अब फेरि सकेन रहेछ भने चाहिँ कटहरू आउँछ झ्याम्की झ्याम कटहरू हुन्छ होइन तपाईँहरू पनि आएर ट्राई गर्नु सक्नुहुन्छ तर अब लकडाउन सुरु भयो लकडाउन पछाडि आएर ट्राई गर्नु सक्नुहुन्छ नयाँ कीर्तिमानहरू बनाम होइन दामी हुन्छ अनि लाइक उफ कस्तो गर्मी दिन त्यही माथि गर्मी टाइममा गर्मीले नि हानिरह्यो होला कि मानुडलले नि हानिरहेछ यो सिजन यो गर्मी महिना नि स्विमिङ नगरी गयो भने त रोटी हुन्छ स्विमिङ आँप यो सिजन पनि आँप नखाइ गयो है कति दिन भात नखाने हो मैले भात होइन खान्छ होइन अब देन उसले किमा किमा चाहिँ खाँदैन किमा नुडल मोमो जम पर्लाग्यो खातेहरू भन्दै होइन त अङ्कल होइन त अङ्कल अङ्कल हाम्रो अङ्कललाई एकदम आफ्नो भतिजको टेन्सन भइसक्यो बेजतै गर्ला जस्तो बेजत होइन नि यो त एकदम गाह्रो टास्क हो नि मैले पनि नसक्ला जस्तो छ मैले सोचेको कस्तो खतरा खतरा खाने मान्छेहरूले त सकेन आज अङ्कलले भतिजलाई घर लग्यो भने फिट्ने जस्तो देखिरहेको छु अङ्कल घर घर लग्यो भने भतिजलाई ए भतिज भन्दै छोक्ने होला होइन छिरी सक्ला त उसले बुझ भाइ त्यही र सुरुमै उहाँ अङ्कलले भने जस्तै साइडमा राखिदियो ल च्यालेन्ज सक्यो सक्यो सक्दैन च्यालेन्ज सक्यो त्यसै ल अङ्कलको दम हेरौँ न त अब कति खानुहुन्छ रमाइलोको लागि सुरु गरौँ त ल सुरु गरौँ अब काका काका भतिजमा त चलिहाल्छन् जुठो त डर लाग्दो तर गाह्रो छ है किमाले गाह्रो पर्छ क्या अनि भाइले टेक्टिक चाहिँ सुरुमा दामी लागेको थियो फ्रेस हुँदाखेरि नै किमा सबै सकाउने डटफट गरेको थियो भाइले होइन त्यो चाहिँ त्यो स्ट्राटेजी चाहिँ राम्रो थियो तिम्रो पछि गएर पिठो त हान्न सक्छौ नि त किमाले चाहिँ नेक्क पार्छ क्या त्यही माथि बफ हो चुल्लो त्यही बफ बफ भन्ने बित्तिकै नेक्क चाँडो हुन्छ बफ र पर्कमा नेक्क चाँडो हुन्छै हुन्छ कोही आउँदैछ भने के भन्न चाहन्छौ प्लिज गाइज होइन अब म भन्छु ट्राई गर्नुहोस् सक्नुहुन्छ होला एकदम गाह्रो छ तैपनि सजिलो कुरा जसले नि गर्छ गाह्रै कुरा गर्न आउनुहोस् गाइज के भएर के भयो काभ्रेको बेजत भयो गाइज काभ्रे ल्याउनु पऱ्यो यहाँ ठोक्नु पऱ्यो यहाँ ठोक्नु पऱ्यो यहाँ किमा नुडल सबैले बेजत गरे सबैले होइन मैले बेजत दाईको 5000 जितेर दाईको 5000 लिएर अङ्कल 2500 म 2500 भने लकडाउन सकिन्थ्यो कि है सकिन्थ्यो दिनमा एउटा मात्रै बेर खायो भने कति हुन्छ प्रतिज भाइले भ्याउँछ क्या हाम्रो मेमे गाइस प्रतिज भाइले फिक्स भयो अबि उसलाई प्रतिज भाइलाई चाहिँ अर्कोचोटि हामी पोखराबाट आउँदाखेरि चाहिँ हामी यो च्यालेन्ज गराउँछौँ र मलाई पुरा विश्वास छ प्रतिज भाइले छ नि
खान्छ उसले डेन्जर खान्छ भनेर तपाईँले उसले खाइसक्छ लकडाउन अब भोलिदेखि छैन तपाईँ आएपछि त झन् रमाइलो हुन्छ नि गफ सुन्नु एक नम्बरको गफाडी हुनुहुन्छ है आमा चाहिँ लिटो एम अनि लिटफ्याम के हुन्छ भने लाइक लकडाउन पनि सुरु भयो अनि मैले भनिसकेँ नाइमासँग बिहान कुरा भएको थियो अनि ऊ चाहिँ अब लकडाउनमै अड्किने भयो गाउँमै अड्किने भयो होइन अड्किने भयो भन्दा नि अब उसले पनि बस्ने रहर पनि गर्दैछ सो बसोस् ऊ चाहिँ होइन अनि लाइक अनि आज चाहिँ अब हामी केटाहरू यहाँनिर आजको विनरहरू यस त्यही हो विराजले सक्दैन नि होइन विराजले सक्छ त है आइरहन भेनाको बारेमा नराम्रो भन्न मिलेन नपताउने खोलाले नपताउने खोलाले बगाएर भेनाको बारेमा नराम्रो भन्न मिलेन एकदम ठिक भइसकेको छ दबाईले काम गर्यो अनि लाइक ठुलो केही समस्या होइन रहेछ जस्ट ज्वरो र ओभरफिडिङ भएको रहेछ अनि ओभरफिडिङको पनि ऊ डिजी पेट खाएपछि उसको मजाले उसलाई अब भोक पनि लाग्न थालिसक्यो अनि त्यस पछाडि अर्को कुरा चाहिँ फिभरको लागि जुन एन्टिबायोटिक र अर्को दबाई दिनुभएको थियो त्यसले पनि काम गर्यो सो ड्रोगो इज भेरी फाइन राइट नाउ केटाहरू अब यहाँ जितेको पैसा लिएर जाँदैछ जितेको पैसा लिएर जाँदैछ नि त केटाहरू आउनुहोस् ट्राई गर्नुहोस् जितेर जानुहोस् काभ्रेलीहरू आउनु चाहिँ सकेसम्म बदला लिनुहोस् हो केटाहरूले जितेको केटाहरूले जितेको प्राइस कति रहेछ भाइ 1660 रुपियाँ 1660 रुपियाँ जित्यो होइन त ल केटा बाई बाई थ्याङ्क यू फर पार्टिसिपेटिङ होइन नेक्स्ट टाइम प्र्याक्टिस गरेर आउनु न अलिकति मेरो कटु दिएको छैन ल है त अङ्कल अङ्कल बाई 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 अङ्कल सो लिट फ्याम आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ अस स्टिल एन्ड थ्याङ्क यू फर जोइनिङ अस आजको भ्लगमा किमा नुडलले नै टाइम खाइदियो अनि लाइक भोलिदेखि चाहिँ बवाल बवाल भ्लगहरू कस्तै छ किनभने भोलिदेखि बवाल हुँदैछ म अबदेखि क्यामेरामा भोलिको लागि आजै सब्सक्राइब गर्नु भनेर भन्दै भन्दिनँ किनभने लाइक मैले तिन कुनै काण्ड यत्रो दिनसम्म ल्याउनु सकिनँ सो अबदेखि चाहिँ म 100% स्योर नभइन्जेलसम्म म केही कुरा बोल्दिनँ तर जे होस् 100% स्योर हुने माहौल चाहिँ बनाउँछु अनि यो भोलिको लागि आज सब्सक्राइब गर्नु भनेर भन्नु चाहिँ छोड्दिनँ म थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस जय लिट फ्याम